अथवा विगतमा गरेको कमी कमजोर राम्रा कामसँग सहमति हुने सँग न सरकार बन्ने हो। आजको दिनसम्म गठबन्धन हेर्नुहुन्छ भने बल्ल मुस्किलले त नेकपा माओवादी केन्द्रलाई नर्मलाइजमा ल्याएर नेकपा बनाएको थिए, फेरि त्यहीँबाट यिनीहरूको ब्रेकअप भइहाल्यो। कम्युनिस्टहरूमा पनि एउटा झुन्ड हुन्छ जो वर्गीय चरित्र भन्छन्, त्यो वर्गीय चरित्र अन्तर्गत त्यो सिलेक्सन सिस्टममा यिनीहरू गएका थिए। हेर्नुहोस् 1-2 महिना भन्दा यो लम्बिनेवाला छ र यो बिचमा जे जति उड्डन्त गर्ने पार्टीलाई यही बेलामा चाहिँ कोरोना भाइरस भन्दै कोरोना भाइरसको र सङ्क्रमणकालीन न्याय कानुनको चाहिँ एक्टहरू भिराएर तपाईँको कतिजनालाई मुद्दा पनि ठेस दिन्छ। पूर्ण रूपले सेपरेसन खोजिरहेको थियो नेपाली कांग्रेसले, राप्रपाले। अझै पनि यहाँ घुर्की र मुर्की धेरै चलेको छ। आजै मैले झलनाथ कमरेडको स्ट्याटस देखेँ, उहाँले बोलेका भिजुअल देखेँ। 98% कुरा भइसकेको छ, 2% पर रोकेछ। मात्र जबरजस्त रूपमा वार्ता चाहिँ भएको छ। हेर्नुहोस् त्यसमध्ये फुट्ने भनेको अब 4 जना हो जाने। त्यो भनेको प्रचण्डसँग टाँसिनु बाहेक अर्को विकल्प छैन। प्रचण्ड कांग्रेससँगै जाने हो अरू टाँसिने। राजनीतिक ढुलो हालेर जहिले पनि जो राजपाट चलाइरहेको छ त्यो जनताको लागि त तपाईँ सोध्ने पत्रकार मनोज मानव पनि बिस हो, बोल्ने लाहानु चौधरी पनि बिस हो। त पर्सनल कुरा नगरौँ भन्दा यिनले गरेकै यही थियो त आइहाल्यो त गर्ने के। सिद्धान्त फिद्धान्तको कुरा होइन, को हनुमानले त प्रचण्ड पटसट लेखिदिएको हो कि। त्यसैले त आज म खरो उत्रिन्छु। हुन त पखलास भन्लान्, पखलास त देखा जाला। त्यहाँको साले हाम्रा दिदी बहिनी टिपेर लाने जमिनदारहरू त पखलास भन्नेहरू आज गलीका कुट्टा भइरहेछन् भन्ने होइजी। 12 बजेको चर्को सूर्यको किरण बोकेका राप बोकेका युवाहरू हुन्। अझै छ त्यो अस्ताउन धेरै टाइम। म अहिले नै यसको गतिविधिको चरित्र भनिदिन्छु। अब कम्युनिस्टहरूमा त्यो देखिँदैन, प्रचण्डको पनि देखिँदैन। हुन त उहाँको कुर्लेको देखेँ अस्ति मैले तराईतिर 3-4वटा कार्यक्रममा कि पुरानै स्थितिमा पार्टी ल्याइहाल्छु। अब त उही खसी बोका किन्ने दलालहरूलाई ल्याए मात्रै त। हाम्रो पनि यी सुप्रिम कमान्डर भनाउँदा पात्रहरूको पनि मैले भविष्य यही होला कि भन्छु। तेरो होला कि नहोला थारू भन्छन् भने मेरो भए होस् नभए नहोस्। आज नेकपाको 2/3 बहुमत ल्याएका आफूलाई राष्ट्रवादी भनाउँदा खोक्रो राष्ट्रवादीहरू, कम्युनिस्टहरू, एजेन्सीहरू आज तपाईँको एमसीसी पासको लागि खुल्याम बोल्छन् भने व्हाट इज द मिनिङ? व्हिच ही वेयर फ्रम दे। पछिल्लो समयको पोलिटिकल नेसनल अपडेट के छ? पोलिटिकल नेसनल अपडेट त अब सरकारको चाला ढाला र अहिले नयाँ जुन कोभिड-19 सुरु भयो र जुन किसिमको मनोजी प्र्याक्टिस भइरहेको थियो त्योभन्दा नितान्त तपाईँ हामीले सोचे भन्दा अब कोल्टे फेर्नेवाला छ। कस्तो कोल्टे फेर्ने? तपाईँसँग के जानकारी छ? अब यो कोल्टे फेर्ने यसको जानकारीहरू के भयो भन्दाखेरि अहिले भर्खरै निर्णय भएका जुन कोभिड-19 को लकडाउन गर्ने जो निर्णय गर्यो सरकारले, अब यो कोभिड-19 सँगसँगै जो विगतमा चलिरहेको जो रवैया थियो, जस्तै राजावादीहरूको अन्य पार्टीहरूको जुन चलिरहेको थियो, अब यो सरकारको आयु लम्ब्याउने काम भयो जस्तो लाग्छ मलाई। र भयो यही सरकार नै अन्तरिम सरकार हो, यही सरकारको नेतृत्वमा आगामी चुनाव पनि हुन्छ, अर्को सरकारको सम्भावना छैन। किन भन्दाखेरि अब हेर्नुहोस् यो जम्मा 1 महिना भनिया छ र अब तपाईँ एउटा कोभिड-19 को उत्थान, आन्दोलनको उत्थान र राज्य गरिरहेका पार्टीको मौसम हेर्नुहुन्छ भने यो लम्बिने जस्तो देखिन्छ। म तपाईँले केही कोभिड-19 को प्रसङ्ग र शासन कसरी लम्बिन्छ केपी कमरेडको भन्ने म त्यही प्रसङ्गमा जोड्न जान्छु। जस्तै अब यो गर्मीमा उत्थान भएको कुरा हो। 1 वर्ष त विगत अस्ति चिसोमा उत्थान भएको थियो, जो चाइनाबाट जो ग्लोबल एराउन्ड हुँदै नेपालमा आउँदा टुङ्गेको अवस्था देखिन्छ कोभिड। अहिले छिमेकी देश यत्रो ठुलो जनसङ्ख्या, भूगोल, यतिखेर सदगर्म भनौँ न गर्मी अवस्था भइरहेको बेलामा इन्डियामा अहिलेको हालत हेर्नुहुन्छ र नेपालमा पनि त्यही किसिमको चलपल हेर्नुहुन्छ भने कोभिड-19 को नाम लिएर लकडाउन गर्नुपर्ने, सबै राज्य व्यवस्थालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने, डिपली वाच गर्नुपर्ने अवस्था त देखियो नै। यो त राज्यले अघि पछि गर्थ्यो। अब राज्य किन यही अन्तरिम सरकारले चुनाव गराउँछ भन्ने प्रश्न गर्नुभयो यहाँले। अब नर्मल यो असोजसम्म जान्छ। हेर्नुहोस् यही सरकार पनि इमर्जेन्सी पनि लकडाउन इमर्जेन्सी सदनमा अविश्वास प्रस्ताव दर्ता भयो, त्यसपछि सामान्य प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्यो। अदालतले त्यसलाई पुनः स्थापित गरिदियो। अब त फेरि चाहिँ अविश्वास प्रस्ताव राख्न पाइन्छ नि त।
अब हो यो तपाईँले प्रश्न यो राख्नको लागि गम्भीर प्रश्न गर्नु खुट्टा कमायो त्यो बारेमा हामीले पटक पटक चर्चा गरिसक्यौँ। हजुर, मधेसवादी किन अगाडि बढ्दैन अथवा कङ्ग्रेस नै किन अगाडि बढ्दैन? कङ्ग्रेसलाई बिचमा रमिता हेरेको यिनीहरू ठिकै छ, जो लडिरहेछ सिद्धिरहेछ भन्नेमा पो रमिता हेरेको देखेँ मैले त। यहाँ हेर्नुहोस्, त्यो त वेट एन्ड वाचको कुरा छ उहाँहरूकोमा, किनभने अल्पमत पर्छ। अनि फेरि सरकार बनाउनको लागि, नयाँ सरकार बनाउनलाई त फेरि अर्को आफ्नो लेगेसी मिल्ने, पार्टीसँग सिद्धान्त मिल्ने केही कुराहरू होइन, मुद्दा मिल्ने, अथवा विगतमा गरेको कमी कमजोर राम्रा कामसँग सहमति हुने सँग न सरकार बन्ने हो। आजको दिनसम्म गठबन्धन हेर्नुहुन्छ भने बल्ल मुस्किलले त नेकपा माओवादी केन्द्रलाई नर्मलाइजमा ल्याएर नेकपा बनाएको थिए। फेरि त्यहीँबाट यिनीहरूको ब्रेकअप भइहाल्यो होइन, पोलिटिकल लभ ब्रेकअप भयो होइन। अनि त्यो सुध्रेको अवस्था देखिँदैन उनीहरूको नजरमा, प्रजातान्त्रिक धार बोकेका पार्टीको नजरमा चाहिँ सुध्रेको देखिँदैन, उड्डन्तै देखिन्छ। त उसँग घरिघरि किन साँठगाँठ गर्थे र? किन त्यसलाई म सक्छु भनेर नेकपा बनाउने केपी कमरेड त अझै नसकिकन या दुवै पार्टीले चाहिँ सर्वोच्च अदालतले गुहार्नुपर्ने भयो र सर्वोच्च अदालतले सिधै होइन यो मस्ट बी सेपरेसन होइन, पोलिटिकली र इलेक्सनको ल फर्मुला बमोजिम त के हो त भन्दाखेरि तिमीहरू अझैसम्म इलेक्टेड छैनौ, सिलेक्टेड छौ होइन। प्रजातान्त्रिक राज्य सत्तामा आउँदाखेरि त के अरे इलेक्टेड हुनुपर्छ होइन। सुरुमा केपी ओली इलेक्टेडै भएर आए, हजुर, पछि सेलेक्टेड भए। त्यसकारण त्यो नेपालको काम मौरीलाई समातेर ल्याएर, हजुर, मेरो अङ्कलले सानोमा मौरी देख्थे, मौरी जङ्गलबाट समातेर ल्याउनुहुन्थ्यो, झुन्ड्याउनुहुन्थ्यो, झुन्ड्याउन्जेल त्यहाँ धेरै लडेर मर्थे क्या। हजुर, त्यो दृश्य चाहिँ म सुतेर हेरेर आउँथेँ। हजुर, त्यसपछि त्यहाँ जो बाँकी रहन्छ त्यसलाई फेरि उहाँले खोरमा हाल्नुहुन्थ्यो कि एउटा त्यो मौरी पाल्ने खोर हुन्छ नि, त्यही त सेलेक्टेड गरेको त्यो चाहिँ सिलेक्सन सिस्टम हो होइन। अब यहाँ पनि नेपाल कम्युनिस्ट पार्टीभित्र जो नेकपा बने विगतमा, भूतपूर्व नेकपा, त्यसमा पनि सिलेक्सन गर्ने क्रममा नै यहाँले अघि भनेको हिस्ट्री भनौँ न, माहुरीको पनि एउटा रानु माहुरी हुन्छ, रानु माहुरीले सबलाई जहाँ जान्छ त्यहीँ गाइडलाइन्स गर्ने हो र जाने हो कर्मी माहुरीहरू होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो सिलेक्सन पद्धति हो, सिलेक्सन सिस्टम हो। जो माहुरीको उदाहरण दिनुभयो, कम्युनिस्ट पार्टीमा पनि यो सिलेक्सन सिस्टमैले नै यसरी नै मान्छेलाई गर्ने हो होइन। कम्युनिस्टहरूमा पनि एउटा झुन्ड हुन्छ जो वर्गीय चरित्र भन्छन्, त्यो वर्गीय चरित्र अन्तर्गत त्यो सिलेक्सन सिस्टममा यिनीहरू गएका थिए। अब मैले अघि भनिराखेको थिएँ असोजसम्म किन जान्छ त भन्दाखेरि हेर्नुहोस्, 1-2 महिना भन्दा भन्दै यो लम्बिनेवाला छ, असोजसम्म जाडो लागिसक्छ र यसको पिक पोइन्ट पनि सिद्धिन्छ कोरोनाको। हेर्नुहोस्, र यो बिचमा जे जति उड्डन्त गर्ने पार्टीलाई यही बेलामा चाहिँ कोरोना भाइरस भन्दै, कोरोना भाइरसको र सङ्क्रमणकालीन न्याय कानुनको चाहिँ एक्टहरू भिराएर तपाईँको कतिजनालाई मुद्दा पनि ठेस दिन्छ। हेर्नुहोस्, यो बिचमै इन्डियाकै तपाईँ भिजुअल हेर्नुहुन्छ भने, युट्युबमा भाइरल भएका सामाजिक सञ्जालमा भाइरल भएका हेर्नुहुन्छ भने त्यहाँ त एकदम निर्ममपूर्वक हिँड्दा पनि मान्छेलाई तपाईँको डन्ठा हानेको देखिन्छ होइन। भने उसको कुरा बेग्लै छ इन्डियाको, किनभने 125 करोड जनसङ्ख्या, हामीभन्दा तपाईँको 600 भनौँ न 60 गुणा ठुलो देशको हालत यो छ भने हाम्रोमा त तर पनि नेपाली अनुशासित छन् भन्ने मेरो फेरि आँकडा हो। किन विगतको कोभिड-19 को उसमा हेरिहाल्यौँ हेर्नुहोस्, तराई होस् कि पहाड होस् अनुशासितै भएर बस्नुभयो। यसको लागि त विशेष तपाईँ हामीले धन्यवादै दिनुपर्छ। सबै कुरा नेगेटिभ हुँदैन, नेगेटिभभित्रका पोजिटिभ कुरा पनि ठुलो हुन जान्छ, राम्रो पनि हुन्छ। अनि यहाँले जो भन्नुभयो नेपाली कङ्ग्रेसले चाहिँ मुख दर्शक हुन्छ भएर बसे जस्तो देखियो। यहाँ के छ त भन्दाखेरि पूर्ण रूपले सेपरेसन खोजिरहेको थियो नेपाली कङ्ग्रेसले, राप्रपाले, जसपाले। अझै पनि भन्नुहुन्छ भने पूर्ण रूपले माओवादी केन्द्र र नेकपा एमाले पूर्ण रूपले चाहिँ सेपरेसन भएको अवस्था देखिँदैन, तर कानुनी तवरले चाहिँ सेपरेसन भएको देखिन्छ। सेपरेट भएको अब भूतपूर्व नेकपा एमाले, भूतपूर्व नेकपा माओवादी केन्द्र भए, तर व्यवहार त अझै पनि यहाँ घुर्की र मुर्की धेरै चलेको छ। आजै मैले झलनाथ कमरेडको स्ट्याटस देखेँ, उहाँले बोलेका भिजुअल देखेँ। स्ट्याटसमा के नोटिस गर्नुभयो तपाईँले? त्यो नोटिस के हुन्छ भने माधव कुमार नेपाललाई छोडेर भए पनि अझै पनि
बानी परेको ठाउँमा जाने उहाँको इच्छा रहेछ। अब उहाँले ठुलो आश्वासन पाउनु भयो जस्तो लाग्छ क्या मलाई, किन यो शासन दिनमा त सिपाल्नु हुनुहुन्छ प्रचण्ड कमरेडजी, होइन? उहाँले ठुलै आश्वासन पाए जस्तो लाग्छ। यतातिर पनि ठुलै आश्वासन माधव कमरेडले पाउनु भयो जस्तो लाग्छ मलाई, उहाँको स्टाटस, उहाँको बोलीको हेर्दाखेरि क्या मनोजजी। त्यस कारणले अझै पनि नेकपा एमाले पूर्ण रूपले सेपरेसन नभइसकेको अवस्थाले गर्दाखेरि नेपाली कङ्ग्रेस रापरबाट जसपाले पनि वेट एन्ड वाचमा थियो, वेट एन्ड वाचमै थिए। अब अहिले आजको समस्या, हिजो अस्तिदेखि सिरियल वाइज आउँदाखेरि त जसपा पनि 16 जना तपाईँको 16 मन्त्रालय पट्काउने गरी या 16 जना मन्त्रीमण्डलमा पठाएर उहाँहरू पनि सेपरेसन रोज्ने प्लानमा गइसक्नु भयो। अब त्यही हो, 5वटा पावर के अरे 6वटा पावरफुल मन्त्रालय बाहेक दुईटा मात्रै पाए पनि उहाँहरूले चाहिँ सरकारमा जाने 98% कुरा भइसकेको छ। 2% पर रोकेछ मात्र। गृह र तपाईको रक्षा मन्त्रालय मध्ये एक दियो भने रेशम चौधरीसँग जोडिया छ त्यो मुद्दा, हैन? निर्णय गर्न पाउँछन् भनेर उहाँहरूले चाहिँ बार्गेनिङ गरिराखेको हो। तर गृह दियो भने फेरि मानिलिनुस् धेरैजना यहाँ नेकपा एमाले भित्र भएका र त्यो लेगेसीसँग नजिक रहेका ब्युरोक्रेसी, पुलिस प्रशासन, आर्मी प्रशासन, अन्तर्राष्ट्रिय पावर सेन्टरहरू जो त्यो लेगेसी राख्दैछन् त्यो लेगेसीबाट विमुक्त हुनु नपरोस् भनेर पनि उहाँहरूले एक्सरसाइज गरेको त देखिन्छ हेर्नुहोस् है। अर्को गृह मन्त्रालय सायद जसपाले दिन सक्ने एउटा सम्भावना देखिन्छ। किन उहाँ फेरि गृहमन्त्रीले शपथ खाइसक्नु भएको छ। तर यो नमान्नुहोस् किनभने त्यो मुद्दासँग र जुन विभेदका कुरा उठिरहेछ नि तराईमा त्यो कुरासँग जोडिया छ। ल नि त गर्नु त भनेर दिन पनि सक्छन् हेर्नुहोस्, त्यो दिन सक्ने सम्भावना निकै छ। तर दिएनन् भने पनि यो सम्भावनालाई चेक ब्यालेन्स चाहिँ गर्छन्। यो पालि चाहिँ त्यो सम्भावना निकै खुलेर आएको छ, निकै देखिएको छ र जबरजस्त रूपमा वार्ता चाहिँ भएको छ हेर्नुहोस्। त्यसमध्ये फुट्ने भनेको अब 4 जना हो जाने। त्यो भनेको प्रचण्डसँग टाँसिनु बाहेक अर्को विकल्प छैन। प्रचण्ड कमरेडसँगै जाने हो उहाँहरू टाँसिने। को? जसपाका आधा व्यक्ति। त्यो मैले अघि लेगेसीको कुरा, पात्रको नाम भन्नुहोस् न। पात्र त भइहाल्नु भयो डाक्टर साहब, उपेन्द्र कमरेड, उपेन्द्र यादव, अशोक कुमार राई कमरेड, राजेन्द्र श्रेष्ठ। अशोकजी त 16 करोडको लफडामा यतातिर उछिटिनु भएको पात्र न हो। त बानी परिसकेको छ नि त, बानी परेछ। म फेरि यस्तो प्राइभेट कुरा नखोलौँ भन्छु इन्टरभ्यूमा। नेपाल जस्तो म पनि नखोलौँ भन्दै ती पात्रहरूले गरेकै हुन्छन् त गर्ने के? फुत्किहाल्छ मेरो पनि मुखबाट। त समस्या यही छ। त्यो कुरा चपाएर जनताले ठाग्नेहरूको लागि हामी समस्या हो। इन द फेयर सिस्टम चाहने, इन द फेयर पोलिटिकल चाहने, ल अफ रुलमा हिँड्न सक्ने त्यो निरीह जनता, त्यो न्यायमा भरोसा गर्ने तर पटक न्यायले उसैले निर्दोष हुँदा दोषी ठहर्याउनेको लागि तपाईँ हामी बोल्दाखेरि उहाँ खुसी हुनुहुन्छ। जो जहिले पनि ढुलीमुली र राज्य सट्ट र जनतालाई आँखामा खुर्सानी हाले जस्तो गरेर राजनीतिक धुलो हालेर जहिले पनि जो राजपाट चलाइरहेछ त्यो जनताको लागि त तपाईँ सोध्ने पत्रकार मनोज मानव पनि विष हो, बोल्ने लाहानु चौधरी पनि विष हो, र तिनका मटियार र उसको लागि त तपाईँ हामी विषय नै भएका छौँ। त पर्सनल कुरा नगरौँ भन्दैले गरेकै यही थियो त, आइहाल्यो त गर्ने के? गरेकै हुन्छन्, काहीँ न काहीँबाट सुराकाएका हुन्छन्। फेरि उनको त्यो खोप वफादार कहलाउनेहरू फेरि हामीसँग एट्याचमेन्ट हुन आइहाल्छ त गर्ने के? यो विडम्बना हो मनोजी, होइन? तपाईँ पनि चाहनु भएन, मैले पनि चाहेको त होइन, तर आइपुग्छ। किन त्यही पात्र तिनीहरूसँग हुन्छन्। बिचरा एमालेको उपाध्यक्ष भइरहेको मान्छेलाई फुर्क्याएर कहाँ पठाएको पैसा दिएर बाटो खर्च दिएर, यो बाटो खर्चले त कमरेड गन्तव्य पार गर्न नसक्ने भयो। त्यसो भए बाटैमा काँक्रा पसल खोलेर बस्नु त भनेर प्रचण्डले भनेपछि अशोक राई फरममा गएको त हो। यो त तपाईँको खुलेआम कान्तिपुरदेखि लिएर ठुल्ठुला उसमा फ्रन्ट पेजमै आएकै विषय त हो, होइन? अब हेर्नुहोस्, त्यो अशोक राई कमरेड अग्रजले पनि यो थाहा पाउनु भएन कि यो 16 करोड रुपियाँ मैले नयाँ गठबन्धनमा जाँदा पाल्दा आफ्नो फेभरमा नेता बनाउँदा, नयाँ कार्यकर्ता पाल्दा र तिनलाई सबै थोक गर्दा मेरो सिद्धिन्छ भने थाहा भएन उहाँलाई।
हैन। तर जबरजस्त रूपमा आज एउटा नखोलम भन्दा फेरि तपाईले अघि भन्नुभयो, मैले फेरि खोल्नु पर्ने भयो। जबरजस्त रूपमा राजनीतिकमा यही खुराफाटी गरेर जो नाम लियौँ सुप्रिम कमान्डर प्रचण्ड कमरेडजी पात्र यसै नै राजनीतिक गरेर आएको हो। सिद्धान्तको कुरा हैन, को हनुमानले त प्रचण्ड पटसट लेखिदिएको हो कि यही खुराफाटीबाट आएको हो आजको दिन। त्यसैले त आज म खरो उत्रिन्छु। हुन त पखलास भन्लान्, पखलास त देखा जाला, त्यहाँको साले हाम्रा दिदी बहिनी टिपेर लाने जमिनदारहरू त पखलास भन्नेहरू आज गलीका खुट्टा भइरहेछन् भने होइजी त्यो केही पनि नथिङ। हेर्नुहोस् त्यो समय कालखण्ड हो। उहाँहरू अस्ताउँदो सूर्य हो भने तपाईँ हामी युवा 12 बजेको चर्को सूर्यको किरणको बोकेका राप बोकेका युवाहरू हौँ। अझै छ त्यो अस्ताउन धेरै टाइम हैन। कि त दिउँसै अँध्यारो हुनलाई पृथ्वी र 9 ग्रहको चक्रे प्रणालीको एकै ठाउँमा आएर ग्रहण लाग्नु पर्यो। 9वटा ग्रह एकै पोइन्ट पाउनु पर्यो क्या। ओलीको सरकार ढल्ने अवस्था रहेन। प्रचण्ड र बाबुराम भट्टराई एकता गर्दै गर्छन्। यो किनभने यदि केपी कमरेड र यो सरकारले अब इमर्जेन्सी लास्टमा गर्यो भने तपाईँ मोबिलाइज गरिदिन्छ सेना हैन। पर्सिबाट लकडाउन ठिक छ, त्यो त लकडाउन गर्दै त गर्ने हो त। उड्डान त भएपछि त सेना निकाल्नु परेन। उड्डान त गरिसकेपछि त देश कन्ट्रोल भने एउटा सिस्टम कन्ट्रोल त निकाल्छ राज्यले। त्यस कारणले यो असोजसम्म जान्छ मनोजजी। र यही बिचमा चाहिँ जबरजस्त रूपमा फेरि पुराना कम्युनिस्ट भनाउँदा वामपन्थी मतलब उग्र वामपन्थी राख्ने अझै तपाईँले म भन्छु ठप भविष्यवाणी सायद विप्लव र वैद्यबा पनि आइपुग्छन् होला सायद प्रचण्डतिर। यो माहौल पनि क्रिएट हुन्छ असोजसम्मलाई हेरिराख्नु होला। म अहिले नै यसको गतिविधिको चरित्र भनिदिन्छु। एकता हुन्छ सबै जोडिँदाखेरि त फेरि अर्कोचोटि त केपी बा त फेरि बुवासँगै झापामा होमियोपेथी दबाई बेच्नु पर्ला नि फेरि। मनोजजी यो त सधैँभरि काठमाडौँ को रहला र। टुप्पीदेखि माथि छ तपाईँ हाम्रो। टुप्पीदेखि माथि पुग्दाखेरि कम्मर पुग्छ लर्केर आइमेको कपाल। लोग्ने मान्छेको घुच्चुकसम्म हुन्छ हैन। यही न हो सिद्धान्त। त उहाँले पनि अर्को पालि बढी फेरि 2/3 जसरी राष्ट्रपति बनाउन के भन्छ राष्ट्रपति बनाउनलाई अहिले जो 2/3 बहुमत पाए अब कम्युनिस्टहरूमा त्यो देखिँदैन। प्रचण्डको पनि देखिँदैन। हुन त उहाँको कुर्लेको देखेँ अस्ति मैले तराईतिर 3-4वटा कार्यक्रममा कि पुरानै स्थितिमा पार्टी ल्याइहाल्छु। अब त उही खसी बोका किन्ने दलालहरूलाई ल्याए मात्रै त। जुन किसिमका सिद्धान्त बोकेका कम्युनिस्ट थिए अब प्रचण्डसँग हरेकपल्ट झस्किन्छन्। जो झस्किँदैन भने मान्नुहोस् यो खोक्रो दर्शन मात्रै थियो यिनीहरूको भन्ने कुरा बुझ्नुहोस्। र त्यसको अहिले हाई होला। मरिसकेपछि त्यसको किताब लाइब्रेरी के अरे किताब बेच्ने ठाउँमा भेटिन्छ कि भेटिन्न हाम्रो त नभेटेला देखा जाएगा। भेट्योस् नभेट्योस् त्योसँग हामी सरोकार राख्दैन। तर भोलि यिनै भनौँ न व्यक्तिको किताब पनि रहे पनि त्यो किताब बेच्ने ठाउँमा यिनका जीवनी र यिनका सिद्धान्त कुनै ठाउँमा जसरी यिनले रूपलाल विश्वकर्मा पुष्पलाललाई बनाए, जसरी तपाईँको अस्तिसम्म पुराना कम्युनिस्टहरूको जो किताब भेटिँदैन नि एकाध भेटिन्छ निर्मल लामाजीको हैन। यस्तै हुन जान्छ मनोजजी। यो हुँदो रहेछ कम्युनिस्टमै हुँदो रहेछ। मैले एउटा रसियन राइटरसँग यही डिस्कस गर्दाखेरि उहाँले के भन्नुभयो इङ्ग्लिसमा भन्दाखेरि त्यो कस्तो हो भने कम्युनिस्ट हामी रसियन उसबाट आएको, तिमी त धेरै सानो, म त तिम्रो सायद बुवाभन्दा जेठो हुम्ला। कम्युनिस्टहरूमा यो शासन सट्टा भारमा आउन्जेलसम्म यसका धेरै कुराहरू हुन्छन्। जब उसको डेथ हुन्छ डेथपछि कुनै कालखण्डमा कुरा उठ्छ। कतिखेर उठ्छ जब डिक्टेटरसिपको पोजिटिभ र नेगेटिभ एनालाइज हुन थाल्छ त्यसो कुराहरू निस्कन्छन् र शासक को गलत हो भनेर जब व्याख्या विश्लेषण हुन थाल्छ तब मात्रै कम्युनिस्ट नेताहरूको कुरा उठिन्छ। हाम्रो रसियामा अहिले त्यही हुँदैछ बाबु भनेर भने हाम्रो पनि यी सुप्रिम कमान्डर भनाउँदा पात्रहरूको पनि मैले भविष्य यही होला कि भन्छु। तेरो होला कि नहोला थारू भन्छन् भने मेरो भए होस् नभए नहोस्, दुई मात्र होइन। तर यिनले जो सपना बोकेछन् कि केही नभए पनि म यति गर्छु, ढाकछोप गरे भए पनि जनतालाई मूर्ख बनाएर शासन भारमा पनि आइपुग्छु कुर्सीमा र म चाहिँ नाम पनि कमाउँछु भन्छन् भने त्यो जमाना रहेन। राम राज्यको बोली रहेन। यहाँ त सेकेन्डमा क्षुद्र भाषा बोल्ने सेकेन्डमा आत्मालाई सिद्ध्याइदिने जमाना पुग्यो। डिजिटल सिस्टम आइपुग्यो, डिजिटल युग आइपुग्यो। त्यस कारण त्यो रहँदैन मनोजजी। अनि असोजदेखि त मङ्सिर लाग्छ। मङ्सिरमा त स्थानीय चुनाव छ।
एकदम कानुन तह छ, तपाईँको संविधान तही छ। तपाईँको केन्द्रीय संसदहरूको चुनाव हुनुभन्दा अगाडि 6 महिना अगाडि हुनुपर्छ स्थानीय चुनावको। 337वटा स्थानीय तह छन्। अब मानिलिनुहोस् त्यसपछि लगट्याउँछ केन्द्रीय र उसको भने त 79 पनि त तपाईँको 79 पनि गयो नि। 80 मा मैले त अझै के देखेको छु भने 80 सम्म पनि यिनको चुनाव यिनको तयारी म केही पनि देख्दिनँ। तर यो व्यवस्थापिका संसदमा बढी मात्रा अघि यहाँले प्रश्न गरे जस्तो फेरि चाहिँ अविश्वासको प्रस्ताव आउँछ भने फेरि 79 पुग्दैन, यो पनि बुझिराख्नुहोस्। फेरि 79 पुग्दैन भनेपछि बिचमा 27 जना सांसदहरूलाई घोक्रे ठ्याक लाउने आवश्यकता परेन। अब यसो तर्साएको थियो। हजुर, अब माकुनेलाई बोलाएर पनि यसो मिनरल वाटर खाएर टाइम पास गरियो। बस अविश्वासको प्रस्ताव आउने बित्तिकै संसद डिजल गरेर फेरि अब त्यो अस्तिसम्म त आफै आऊ न आऊ वार्ता गर्न भनेर कलिङ गर्नुभयो, गए होइन। अब त्यो अवस्था आउँदैन। अब अवस्था उग्राउँछ, उग्राएपछि सेना निस्किन्छ। सेना निकालेरै छोड्ने त निकाल्छन्। अराजक गतिविधि भनेको यो 6 महिनाभित्र हुनेवाला छ मनोजजी। कस्तो अराजक गतिविधि? मान्छे ठोकठाक, बढी मात्रामा आन्दोलन। अब त आन्दोलन सम्मिश्रित हुन्छ। बढी गरे भने अबको राज्य सत्ता ल करायो त आऊ, त्यसो भए यति मन्त्री मेरो फिर्ता ल्याउँछु, ती पनि सरकारमा हो जसरी जसपा ल्याउँदैछ। अन्तिम मिलाउनलाई सकेसम्म यो अस्त्र प्रयोग गर्नेवाला छन्, होइन भने निकाल्ने नै हो फौजलाई। र यो वर्षभित्र यो धेरै उठलपुठल हुन्छ राजनीतिक भित्र। त्यो किनभने सुरु 2077 देखि देखिएछ यसको सिन्ड्रोम लक्षणहरू के हुँदैछ। जस्तै अब भनौँ जसपा सरकारमा गएन भने रेशमको कुरा लिएर ठप उग्रा हुन्थ्यो तराई, पूर्वी तराई चाहिँ विशेष हुन्थ्यो, पश्चिमी तराई पनि हुन्थ्यो होइन। अब त्यो सँगसँगै जसपा सत्तामा जाँदा पनि कम्युनिस्टहरू उग्रा हुन्छन्। अर्को राजा सेरेमोनियल किङ मानेको हो नेकपा एमाले त। उग्र कम्युनिस्टहरू त बाहिर छन्। त्यस कारणले गर्दाखेरि एमसीसी बहाना बनाउँछन्, त्यसपछि अविश्वासको प्रस्तावको बहाना बनाउँछन्, त्यसपछि त्यो के अरे व्यवस्थापिका संसद फेरि डिजलको एक्सर्साइज फेरि हुने प्रक्रियामा छ, त्यो गर्छन्। त्यस कारणले यो जबरजस्त रूपमा तपाईँको अस्थिर रहन्छ र यो 6 महिनाभित्र निकै ठुलो दङ्गा फसाद हुन्छ। व्यक्ति हत्या, नेता हत्या, न यो त अब को कहाँ रहने तपाईँ हामीलाई आइपुग्छन् के थाहा होइन। हामीलाई त कहाँबाट आउनु आजको डिजिटल युगमा। कौन सा हैसियतका छन् मनोजी नेपालीहरू? होइन मैले भनेको नैतिकताको हिसाबले हामीलाई त आक्रमण गर्न मिल्दैन भनेको। एउटा सञ्चारकर्मीलाई हान्न 50,000 आइसी भन्दा माथि खर्च गरेको छैन युपीका सुटरहरूलाई 50,000 आइसी भन्दा बढी दिएको छैन। 15 दिन ट्रेनिङ दिएछ, खाना बस्न दिएछ। हेर्नुहोस् तपाईँले एउटा भाग्यवश म आज पोल खोल्न पुगेँ। त्यही दिपक मनाङे हुन् मलाई सेल्टर 1 दिन दिएका, 1 रात टेन्की होटलमा। के भनेर? होटलमा 106 नम्बर कोठा। त्यही कोठामा म बस्न पुगेँ भूमिगत कालमा टेन्की होटल ठमेलमा, मस्याङ्ग्रीको उत्तरपट्टिको। र त्यही कोठामा मान्ने खबारी के अरे तपाईँको कपिल वस्तुको मान्यजीले जो इन्काउन्टर गरेका थिए नेपाली कङ्ग्रेसका, त्योभन्दा बढी मनाएको बारेमा नखोल्नु बिचरा। नाइ मतलब मैले भन्न खोजेँ त्यो त्यहाँसम्म मैले भन्न खोजेँ कहाँ सेल्टर लिएछन् त्यो कुरा कसरी उठ्यो भने त्यहीको साहुले भन्यो यो कोठा तिमी जहाँ सुत्दैछौ नि भाइ, यही कोठामा मान्नेलाई। तपाईँले दिपक मनाएको कुरा गर्नु, त्यो होटलको कुरा गर्नु, अनि कपिल वस्तुको त्यो मान्ने सांसद भनेपछि यति भन्नु नि सर्टकटमा सूर्यबहादुर थापाको प्यारो मान्छे हुनुहुन्थ्यो दिपक मनाए हो। नाइ तपाईँहरूले अझै थाहा रहेनछ
अझै थाहा रहेनछ, थाहा रहेनछ होइन त आज फेरि मैले गणेशमान श्रेष्ठको परिवारले आज कोट्याउनु पर्ने हुन्छ फेरि यो लामो अनुसन्धान म भूमिगतदेखि अहिलेसम्म इन्डियन हिन्दू माफियाहरू पनि मनाङले आएर भेटेर चिया कफी खाँदो रहेछ यो त सामान्य हो मनोज यो सामान्य हो त्यहाँका होटल व्यवसायी सबैले थाहा पाउँछन् मैले भन्न खोजे अझ नयाँ राज पर्वहरू सूर्यबहादुर थापा हाम्रो जबराजी लगायत सबैजना के खुसी भयो भने एउटा मनाङे चाहिँ हामीसँग डन छ जसले यसले हल्लाउन सक्छ तर म तपाईँले भन्छु आज एउटा विषय रिसर्चको विषय तपाईँहरूले अनुसन्धान गर्नुभयो किन या थाहा उनीहरूले भनेन होला चाक्सी बारी र त्यो ठाउँमा नै गणेशमानको मूलठालो होइन हो तर दीपक मनाङे त्यही ठाउँमा कभरेज गरेर डन भएर बसे यो के हो अब नेपाली कांग्रेसतिर पनि सस्पेन्डको विषय रह्यो त्यसैले त कोइराला फ्यामिलीले मनाङलाई साह्रै दुःख दियो हो गुड तपाईहरुलाई हो मैले भन्न खोजे आज तपाई नेपाली कांग्रेस यताउति कुरा उठायौं नि क्रेमको गोटी कता चलिया थियो भनेर आज त्यो विषय कोट्याउनु पर्यो मैले 50,000 मा मार्न पठाउनेको प्रसंगसँग यो कुरा गरे तर उनले मारे छैनन् यो कुरा फेरि नगरौँ हैन उनले कसैले मार्या छैनन् नाम चाहिँ बेचेर डन बनाइदिया हुन् यसमा दुई मात्रै रहेन उनले मारे छैनन् मैले भन्न खोजे मनोजी एउटा सञ्चारकर्मीलाई त आउँछन् भने तपाई हामी केही पनि हैनौं यो खेल तर पहिला जस्तो अब इन्डिया छैन है फेरि यो सबै सधैँभरि त्यही कर्म नगर्छ भन्ने पनि छैन किन अब इन्डिया त्यो खेलमा पनि छैन अब उनीहरु ब्रेन टु ब्रेन उसमा छन् किन पहिले त ब्रेन फिजिकली सबै कुरा लागू गरेकै हो किन यहाँ जबरजस्त रूपमा यो लाग्नै पर्ने थियो चाइनाका केही रसियन केजीबी र चाइनिज इन्टेलिजेन्सलाई झस्काउनलाई अन्य पाकिस्तानी आईएसआईएस को छन् कि भनेर आरोप लगाइदिएर तपाईको झस्काउने दिन थियो हैन त्यसकारण यो कुरामा उत्रिएको थियो इन्डिया अब उत्रिने अवस्थामा छैन डिजिटल युगमा यहाँले भनिसक्नु भयो कि डिजिटल चलाइरहेका मान्छेलाई अब त गाह्रो हुन्छ अब डिजिटल भएर त अहिले कोरोना जैविक हतियार बनिएको छ त त्यही भएर त कोरोना जैविक हतियार बनिएको छ त त्यसकारणले गर्दाखेरि अब यताको राजनीतिक र अर्को कुरो म तपाईले जोड्न जान्छु जो अहिले फिलहाल भोगिरहेछ दक्षिण छिमेकी हाम्रो कोरहारको अवस्थामा हैन अस्तिसम्म आज मैले सुधीर चौधरीको जबरजस्त डीएनए हेरेँ र भन्नै पर्ने आज त्यो हामीसँग पनि अमेरिकाले गर्न सक्छ भनेर उहाँले जुन मेसेजिङ गर्नुभयो सुधीर चौधरीको मैले डीएनए हेर्दाखेरि हाइड्रोक्लोरिन माग्ने अमेरिका करोडौं ज्यान बचाइदियो तर आज इन्डियन परराष्ट्र मन्त्रीज्यूले सहयोग माग्दाखेरि हैन हाम्रो पोलिसीमै छैन देशमा अरूलाई सहयोग गर्ने भन्दैछ जो बाइडनले इन्डियालाई त्यसो भन्दियो भन्दाखेरि मैले भन्न खोजे हो यस्तो हम्पर खाइरा हुन्छ नि त्यो एक्टिभिटिज इन्डियन एम्बेसी यहाँ ज्यादा गर्यो भने देखाइदिन्छ उले त्यो दिन नेपालमा हैन त्यो प्रसंग बस गर्न नेपालमा अमेरिकन लडाकु विमान झरेको कुरा छ भरत दाहालले पनि यस विषयमा बोल्नु नै त्यो त फोटो हामीले कति देख्यौं सेतोपाती रातोपातीले पेजमै राखिदिएको थियो हैन अब यो त के हो भन्दाखेरि हात हट्याएर आयो या कुनै चीज आयो त्यो त भन्न मिल्दैन हैन अब त्यो त प्रमाणै हुनुपर्छ मनोजी तर इन्डियन के रे जसरी रसियन एम्बेसी र चाइनिज विगतको महेन्द्र सरकारदेखि लिएर आजसम्म जसरी एम्बेसी बनाएर बलियो भए उतिखेर चाहिँ उनीहरुको हलीमुहाली थियो रसियन र चाइनिज एम्बेसडरहरुको भने अहिले आएर अमेरिकन त्यो पावरमा बस्नु र उले एम्बेसी भित्र चाहिने आवश्यक चीजहरु या कुनै इक्विपमेन्टहरु ल्याएको चाहिँ हुन सक्छ यसमा दुई मात्र हैन इक्विपमेन्ट आउन सक्छ किन त्यो प्लेनको तपाई जहाज हेर्नुहुन्छ भने हाम्रो नेपालको लागि फो मेसिन जोइन भएको त त्यो देखिन्छ कुनै जमानामा एउटा चीज ल्याइदिँदाखेरि अब यहाँ त सायद इतिहासमा थाहा पाउनु होला मनोज जी 4 वटा मेसिन भएको 2टा मेसिन मात्रै चलाइदिँदा त्यहाँ छाप्रो थियो फुसको घर थियो इतिहासकार शिरोमणि इतिहासकार बाबुराम आचार्यजीको घर पनि पुरानो घर पुर्खौली घर त्यही हो त्यहाँ फुसको छानो थियो म आउँदा 45-46 सालमा 48-49-50 सालसम्म त्यहाँ टारबार थिएन मनोज जी उरेको अवस्था यहाँको रैठाने र यहाँ बस्नु भएका पुराना अग्रजहरूले भाइ बहिनीहरूले दिदी बहिनीहरू सब देखेकै 4 वटा मेसिन भएको त आफू त्यो हेर्दाखेरि त प्लेनको हेर्दा हाम्रो नेपालको लागि त ठुलो मानिन्छ तर त्यो देशको लागि मानिदैन ठुलो भने कुनै इक्विपमेन्ट आको हो यो त शंकाको नै रहेन आकै हो अथवा एकदम अति आवश्यकीय इक्विपमेन्ट या भौतिक केही आवश्यकताहरू एम्बेसीको लागि आको हुन सक्छ यसमा तर एमसीसी पास गर्ने नगर्ने विवाद चलिरहँदा त्यसरी अमेरिकन एयरफोर्सको विमान नेपालमा आउनुलाई त
अर्कै हिसाबले स्ट्राटेजिकल हिसाबले हेरे नि त यो मान्छेले। अब आज कुरा गर्दा गर्दै आज नेपाली अडियन्सले थाहा पाउने विषय भयो। जहिले पनि मधेसी कालो छालालाई गाली गर्ने यहाँ पहाडियावादको ठुलो ढ्वाङ हामी देख्छौँ, ढोङ्गीहरू देख्छौँ, ढोङ्गी राष्ट्रवादीहरू देख्छौँ। टोपी लाउनेमा उसले राष्ट्रवादी हुन्छ, तर उसको मन मस्तिष्क दिल्लीतिर हुन्छ, अमेरिकातिर हुन्छ, युरोपतिर हुन्छ। मनोजजी उसको मन मस्तिष्क उसले लुट्न पाउने पावर सेन्टरसँग हुन्छ। मनोजजी आज फेरि झस्का पस्ला यहाँको ढोङवादीहरूलाई। म तपाईँले भन्छु आज जबरजस्त रूपमा फेरि आज डाक्टर बाबुराम भट्टराईको नाम लिनुपर्ने भयो होइन। तर त्यो के भयो भने हो ग्लोबल युगमा, ग्लोबल च्यानलमा, रिलेसनसिपमा, डिजिटल युगको पुस्ताले उहाँले ग्लोबलाइजेसन गर्नको लागि पोलिसी अहिलेदेखि बनाउन खोज्नुभयो। यसमा दुई मात्र होइन, मैले डाक्टर साहबलाई यो बारेमा ब्लेम पनि लाउँछु, पोजिटिभ र नेगेटिभ दुइटै। पोजिटिभ राम्रो छ, नेगेटिभ अब ब्लेम के लगाउन म बाध्य भएँ भन्दाखेरि डाक्टर साहबले पनि इन्डियन सेक्युरिटीहरू राख्नु पर्यो भन्नुभयो। त्यहाँ नाम नभनौँ, छन्, त्यो नेपाली सेनालाई पनि थाहा छ मनोजजी होइन। तर त्यसले हानि गरेको छैन। त्यसले के गर्यो भन्दाखेरि कन्धार पुग्यो जब यहाँको प्लेन हाइजेक गरेर अफगानको कन्धार पुग्छ भनेपछि मेरो नागरिक, मेरो एम्बेसडर पनि सुरक्षित हुन्न भनेर इन्डिया सरकारले त्यतिखेर गर्यो। यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीजी हुँदा पनि एक्सर्साइज गरेको विषय हो। तर त्यो बेला चाहिँ पार्टीले यही नेकपा एमाले यहाँको नेकपा एमाले यही माधव कुमार नेपाल जुङ्गा पाल्थे, जुङ्गा ठाडो पारी पारी उफ्री पार्लियामेन्ट जाम गर्ने पात्र यिनै हुन् मनोजजी। हामीले देखेका छौँ, अरू अन्य अग्रज दाजुहरू देख्नु भएको छ, कम्युनिस्टका पनि, रापरवाका पनि, तपाईँको प्रजातान्त्रिक धार बोकेकाहरू होइन। तर अब बडा गजबको प्रसङ्ग आयो। अस्ति यहाँबाट प्लेन कन्धार पुग्छ, त्यसको बजाय गिरिजाप्रसाद कोइरालासँग दिल्ली सरकारले सम्झौता गर्दाखेरि कि मेरो एम्बेसडर, मेरो कुटनीतिक, मेरो नागरिक समेत तेरो मतलब तिम्रो एयरपोर्टमा चाहिँ इन्टरनेसनल एयरपोर्टमा सुरक्षित नरहने भयो भन्दाखेरि खटाउँदाखेरि त्यो चाहिँ अराष्ट्रिय तत्त्व भनियो त्यसलाई। आज नेकपाको 2/3 बहुमत ल्याएका आफूलाई राष्ट्रवादी भनाउँदा खोक्रो राष्ट्रवादीहरू, कम्युनिस्टहरू, एजेन्सीहरू आज तपाईँको एमसिसी पासको लागि खुल्याम बोल्छन् भने व्हाट इज द मिनिङ, विच ही वेयर फ्रम दे युटिलाइज और इक्विपमेन्ट, देयर पोलिटिसियन और भेजा पर्सन। इट्स बिग क्वेसन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि एमसिसी त हेर्नुहोस्, इन्डियालाई घाटा हुने काम छैन र चाइनालाई घाटा हुने छैन भने मनोजजी यस्ता मूल्य त हैसियत नभएका पार्लियामेन्टमा कराउने कसैकै लाग्नेवाला छैन। आरे छाडिदिन्छ। किन एउटा सुराकी युवराज खटिवरा लागिरहेछन्। अस्तिसम्म भन्दाखेरि युवराज खटिवराको पक्ष लागेर बोल्ने त्यो पुलिस, त्यो कर्मचारीहरू यसलाई मिलाएर सेटिङ मिलाएर हाल्नुपर्छ भनेर धम्क्याउने तपाईँकै मिडियामा कतिवटा उहरू आयो होइन, लेखहरू आयो, मतलब लेखे यसलाई मेरो बोल्दा। तर आज त्यो अडियन्सले विचार गर्नुपर्छ, तिम्रो वफादार मान्छे तपाईँको होइन, तिम्रो वफादार मान्छे आज एमसिसी पास गर्नको लागि राजदूत बनाएर यिनै ढोङ राष्ट्रवादीहरू, कम्युनिस्टहरू, एजेन्सीहरू आज पठाए त। तर मैले यसै भनिराख्दाखेरि यो हेर्नुहोस्, तपाईँ हामी मिडियामा कराउँदैमा सफल र असफल हुनेवाला छैन, बगाइदिन्छ खोलो। म कतिवटा यस्ता भिडियोहरू मैले भाइरल गरेको छु कि एमसिसी आउँदाखेरि देशमा के हुन्छ। आज सिरिया एमसिसीको एउटा प्रकाश रहेछ। एउटा मैले अब्दुल्ला भन्ने मिलिट्री त्यहाँको, त्यसलाई सिरियालाई त एमसिसीबाट एफेक्टेड भन्दा पनि रसियन र अमेरिकन कोलाइजनको मारमा परेको भनौँ न। नै त कोलाइजनमा त्यही कन्ट्रडिक्सन साध्य परेको हो कुरो। यहाँ प्रश्न त यहाँ त एकदम गहिरो गरिदिनु भयो। त्यो कोलाइजनमा अगेन्स्ट अपोजिट गइसकेपछिको मारमा पऱ्यो। हेर्नुहोस्, एउटा गद्दाफीको सामान्य विषय लिएर तपाईँलाई थाहा छ, हिजो मैले एउटा भिजुअल मैले हेर्ने बित्तिकै जवान छोरी र आमा राम्रो देखेर अमेरिकन सेनाहरू सिधै ट्याङ्कमा हालिदियो, कराउँदैछ। 6 वर्षको बच्चालाई यसरी निमाथेर फालेको भिजुअल मैले निकै सेयर गरेँ। अनि मैले अब्दुल्ला भन्ने उनै के अरे त्यही एजेन्सीको एउटा मिलिट्रीको मैले उसलाई, मेरो साथी हुनुहुन्छ फेसबुकमा, मैले उहाँसँग भाइबरमा आएर कुरा गर्दाखेरि के भन्नुभयो, हो तिमीहरूको नेपालमा पनि चल्दैछ एमसिसीको कुरा, हाम्रो पनि यही मारमा अगेन्स्ट
मा जाँदाखेरिको आज हामी घुमौरो पाराले परिणाम भोग्दैछौँ। तपाईँहरू साँच्चै नै ठिक छ अमेरिकासँग रिलेसन नबिगार, तर तपाईँहरूको राष्ट्र र राष्ट्रियतासँग हिट हुने कुरा चाहिँ नगर प्लिज। हामी त अहिले भोग्दैछौँ। म त नामको मात्र रसियन सेना हो। मेरो चिफ त हवलदारभन्दा तल्लो ग्रेडको एउटा लेस नायकभन्दा तल्लो ग्रेडको व्यवहार गर्छन् यिनीहरू भनेर त्यो भन्यो। मैले तपाईँको कतिपय मैले भिजुअलहरू सञ्जालबाट आएका उहरू मैले भाइरल गरिदिएको छु, पठाइदिएको छु, सेयर गरिदिएको छु भने हामी कराइराखेका छौँ। हुन त कम्युनिस्ट भित्रको पनि कराइराखेका छन्। तर यहाँ एउटा अचम्म लाग्दो विषय छ मनोजजी, रापर्वा र काङ्ग्रेसका कुनै पनि नेताले भन्दैन कि एमसिसी गलत छ। यहाँनिर एउटा जजमेन्ट गर्ने विषय र यति धेरै मिडिया छ, त्यो मिडियाको मैले प्रत्येक न्युजहरू हेरिरहेको छु, कुनले के बोलिरहेछन् सेभ गरेर त्यो भिजुअलले कपी गरेर हामी राख्दैछौँ मेमोरीभित्र। किनभने यो हाम्रो लागि लाइब्रेरी हो, ई लाइब्रेरी हो। बढी नौटङ्की बाज गऱ्यो भने अब हामी पनि रेडी छौँ तिनका काला करतुत र यो रोडमा हिँड्न नसक्ने त बनाइदिन्छौँ, एउटा चियामा जाने गफ गर्ने त बनाइदिन्छौँ भन्नुहुन्छ। यो त हामी तयारी छौँ। किन अस्तिसम्म हामीलाई वर्णको रूपमा नेप्टे देख्ने बित्तिकै र कालो देख्ने बित्तिकै यिनले गनाउने गु जस्तो जो व्यवहार गरेछन् नि, म आज त्यो गर्ने व्यक्तिले भन्छु तिम्रो बासमती चावल जस्ता बास्ना आउने ममफोकलाई के गर्छौ होइन? बासमती जस्तो बास्ना आउने नेताहरूले के गर्छौ आज? त्यो स्थिति हेरिराख। आज मलाई तपाईँले जो प्रश्न गर्नुभयो बहुत अहम प्रश्न गरिदिनु भयो र आज मैले प्रस्ट्याउने विषय पाएँ। तपाईँ हामीलाई वर्ण अनुहार हेर्ने बित्तिकै खाली सिसी सम्झिने। अस्ति एकजना अभियन्ता गइपुग्नु भएको थियो हाम्रो मन्त्रीजी, स्वास्थ्य मन्त्री त्रिपाठीजी कहाँ, खाली सिसी सम्झेर, तर मुटोर जवाफ त दिनुभयो नि। राउटेले अलि बुद्धि पुर्यायो हो भने यो खोक्रो नजरियाहरू टोपी लाउने बित्तिकै दौरा सुरुवाल लाउने बित्तिकै उसले आफू बाहेक यो देशको नागरिक सम्झिँदैन, आफू बाहेक उसले नागरिकै देख्दैन। तर चुच्चो अल्को गोरो छालाको गोरालाई उसले मुटुभित्र सजाइसक्छन् यिनीहरू। हेर्नुहोस् यो फोबिया ग्रसित एउटा पात्र एम्बेसडर बनेर गएका छन्। कतिवटा फोबिया हो, फोबियै त हो त। गोरो छाला र जहिले पनि एउटा वर्ग चरित्र हुन्छ नि, त्यो वर्ग चरित्रको म्याचिङ हुन्छ अरे क्या। यो केमिकल बायोकेमिकल कम्बिनेसन अरे क्या, औषधिमा मात्रै कम्बिनेसन हुँदैन, यो विचार र चाहनाको पनि कम्बिनेसन हुन्छ मनोजी। त्यो चाहनाको कम्बिनेसन बावजुद नै अन्तर्जातीय बिहे हुनु, अर्काको छोरीलाई आफ्नो बनाउनु, अर्काको छोरालाई आफ्नो श्रीमान देख्नु, यो पनि एउटा कम्बिनेसन हो, बायोलोजिकल कम्बिनेसन हो। त्यो पोलिटिकल कम्बिनेसन अन्तर्गत खतिवडाजी वहाँ जानुभएको छ जो पठाइएको छ यहाँ। त केपी ओलीको सरकार नढल्ने खालको कुरा तपाईँले गर्नुभयो अथवा त्यसको म्याथमेटिकल क्यालकुलेसन तपाईँले प्रस्तुत गर्नुभयो आँकडासहित। यसरी हुन्छ, त्यसपछि मङ्सिरमा चुनाव आइहाल्छ, अल्झिन्छ। यो सरकार नढल्ने प्रपञ्चमा शेरबहादुरले अन्ततगत ओलीलाई नै सघाए नि त। जसरी अब शेरबहादुरले सघाउनु भयो त्यसरी त जसपाले पनि सघाइदियो नि त। अब यसो हेर्नुहुन्छ भने सांसद कसको पल्टोमा धेरै छ। दुईवटा भ्यागुता मिलेर पा बनेको थियो, एउटा ठुलो भ्यागुता बनेको थियो, लेखको पा, खाने पा, नेकपा बनेको थियो। अब उनी दुई फ्र्याक्सन भइसकेपछि अब मान्नुहोस् सबभन्दा गणनाको रूपमा मेम्बर अफ काउन्ट लेभल न्युमेरिकल भन्नुहोस् या अल्फाबेटिकल भन्नुहोस्, कोसँग छ नम्बरिङ होइन? त्यो नम्बरिङको प्लस प्लस गरेर न त्यसको भागफल भन्छ क्या, रिजल्ट पोइन्ट रिजल्ट उहरू निस्किने हो, नम्बर निस्किने हो। त्यो यिनीहरूले अहिले तपाईँको लेगेसी सिद्धान्त घाँडमा जाओस् होइन, विचार मिल्ने र त्यसको राम्रो र नराम्रो कुरालाई ढाकछोप गर्ने र फेरि ब्यालेन्स गर्ने भएका न एक ठाउँमा आउने हुन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कि यिनीहरूको सरकार ढल्ने छैन कि अब उनीहरूको पेनलाइज सिस्टम चल्दैछ। त्यसमा तपाईँले प्रचण्डभित्र मोहन वैद्य, विप्लव, बाबुराम भट्टराई, उपेन्द्र यादवलाई पनि जोड दिनुभयो एकदम। किन अत्याधिका मुला दुई थरी हुन्छ क्या नेपालको भूमिमा, रातो मुला पिउठाने, एउटा सेतो मुला। वैज्ञानिकहरूले 40 दिने मुला बनाइदिएछन्, छोटो मुला। स्वाद त एउटै हुन्छ नि।
काम एउटै गर्ने हो। टेस्ट मात्र फरक के हो भने अर्ग्यानिक फर्टिलाइजर हाल्नु भने त्यसको स्वाद मिठो हुन्छ, इनअर्ग्यानिक केमिकल हाल्नुभयो भने त्यसको तिखर चर्को तपाईँ हामीले नाकको उसले पनि सहन नसक्ने गरी हान्छ त्यसको स्वादहरू। त्यस कारणले यो राजनीतिक कम्बिनेसनमा पनि तपाईँले अहिले पछिल्लोचोटि गरेको प्रक्षेपण नेचुरल भोगाइको आधारमा गर्नुभयो कि इन्टरनेसनल सिनारियोलाई पनि? नै इन्टरनेसनल सिनारियो र अहिले जो सुरुवात यहाँ सुन्नुहोस् न, त्यसको सुरुवातै देखिन्छ कि यो कहाँ अन्तिम हुन्छ भनेर। सुरुवात भएपछि इन कहाँ हुन्छ त देखिहाल्छ नि। सुरुवात कहाँ त देखिन्छ, पुच्छर कस्तो हुन्छ भने ठुट्नुभयो त हुन्छ अरे क्या। यो बायोलोजिकल जेनेटिकल तपाईँको फिगर बिल्डअप या जिन डेभलपमेन्टको एउटा वैज्ञानिकहरूले जो रिजल्ट निकालेछन् नि, त्यो आधारमा भने त राजनीतिक र समाजशास्त्रीय नियम र सिस्टमभित्र पनि यो हो। सुरुवात त भइसक्यो नि त, त्यो कहाँ कसरी टुङ्गिन्छ भनेर। अब त्यसलाई बडी स्ट्रक्चर साइज त लिँदैछ नि, पोलिटिकल साइज त लिँदैछ नि बडी स्ट्रक्चरहरू। म त केपी कमरेडको सरकार ढल्ने देख्दिनँ। अझै जिस्क्या जस्तो त्यो राम्रो रूपले नपट्काउने चिसिक चिसिक चिमोटी राख्ने पो देख्छु त। हेर्नुहोस्, जिस्क्याइराख्ने खाले। जिस्केपछि मान्छे जिस्क्याएर सजोक हुँदैन त। केपी कमरेड सरकार त म त जिस्क्या जस्तो लाग्छ र सजोक हुँदै जान लाग्नुहुन्छ। त्यस कारण मैले प्रक्षेपण गरेँ कि न्यूनतम 6 महिना जान्छ र 6 महिनाभित्र अझ ठप विटन्ट भएपछि यसको अब जाने अन्त्य हुने यो प्रक्रिया हो भने अन्तरिम सरकार बन्ने भयो। देशमा चाहिँ नयाँ परिवर्तनका कुराहरू के हुन सक्छ? हामीले गभर्मेन्टको नेतृत्व गरेका केपी ओलीलाई लिएर धेरै प्रक्षेपण गऱ्यौँ। नेक्स्ट सिनारीहरू नेपालमा के देखा पर्न सक्छ? हामी कस्तो खालको? मनोजी, अब नेक्स्ट प्रक्षेपण त इन्डियाले उचालेको एउटा तपाईँ हामीले राजावादीको आन्दोलन त देखिहाल्यौँ होइन? त्यो त हामीले सञ्जालमा मिडियामा खुल्याम ठुल्ठुला इन्डियन मिडियामा हाम्रो नेपाली मिडियामा देख्यौँ। त्यो त एउटा छँदैछ। त्यो तपाईँको आवाजसँग विरोधी आवाजसँग ठप प्रजातान्त्रिक र कम्युनिस्ट विरोधहरू त्यहाँ मिल्न गयो भने बल्ल तपाईँ हामीले आँकडा गर्छौँ कि अब कति दिन रहन्छ। साँच्चै नै। र कतिपय मैले राम्रा राम्रा विचार राख्ने कम्युनिस्ट नेताले पनि देख्दैछु लोकतन्त्रभित्र या यत्रो जनयुद्ध पछिको या यत्रो ठुलो 70 दशक के अरे 60 दशक पछि लगेको गणतन्त्रको लागि लडेको त्यो चाहिँ प्रजातान्त्रिक नेपाली कङ्ग्रेस होस्, चाहिँ 2006 सालमा जन्मेको कम्युनिस्ट पार्टी हुन्, चाहिँ अन्य पार्टीहरू हुन्। बिचबिचमा धेरै जन्म भए, धेरैको देहान्त भए, बिचमा टुहिए होइन। त्यस्तो सबै हेर्नुहुन्छ भने मनोजजी सबैको भनाइ एउटै छ कि जसको निम्ति उत्थान भएको थियो यो विभेद गएन क्या। अब त ठप विभेदको कुरा आयो। अस्ति त कालो गोरो तराई मधेस पर्वतीय भनेर थियो भने अब धार्मिक रूपले आयो। धार्मिक मात्र होइन, अब त कम्युनिस्टभित्र पनि वर्ग क्या। हामी चाहिँ प्रचण्ड लेभलको परिवारसँग कनेक्सन हुने, तिमीहरू चाहिँ अलि तल्लो ग्रेडको दोस्रो पर्यटक्रमको नेतासँग कनेक्सन हुने फ्यामिली, अनि हामी त कोइराला परिवारसँग मात्रै हुने, तिमीहरू चाहिँ शेरबहादुर देवसँग मात्रै हुने, कोही रामचन्द्र पौडेलसँग मात्रै हुने, अनि रापरमा पनि कोही तपाईँको के अरे पशुपति शमशेर जबरा लेभलसम्म मिल्ने, कोही सूर्यबहादुरको पुरानै हामी त भएका। त्यहाँ के देखियो भने पार्टीभित्र पनि ग्रेटिङ च्यानलहरू या वर्ग चरित्रहरू देखियो क्या। त्यो द्वन्द अझै खतरनाक हुन्छ र त्यो द्वन्द्वले नै अर्को फेरि द्वन्द्वको लागि रूप दिने हो मनोजी। जनयुद्धमा यही भएको हो। त आज होइन 2078, 79, 80 होइन, मलाई आँकडा लाग्छ 81, 82, 83 तिर जुन मैले भन्दैछु फेरि एउटा नयाँ कम्बिनेसन पोलिटिकल र सोसियल कम्बिनेसन जोइन्ट हुन्छ र एउटा बिल्डअप हुन्छ नयाँ शक्ति। हेरिराख्नु होला। नेपाल बडा अनौठो देश हो। 10 वर्षमा अमेरिकाको उसमा 10 वर्ष राष्ट्रपति चुन्ने, सट्टै हट्ने र अर्को आउने, सबै कर्मचारी हट्ने र अर्को कर्मचारी आउने। नेपालमा 10 वर्षपछि बनेको रेलिङ भाँच्ने, नेता मार्ने, सबै रोकिसकेको छ। अब फेरि नयाँ चाहिँ के हुन्छ? नयाँ व्यवस्थाको लागि फेरि आउँछ पुस्ता। तत्कालीन अवस्थामा ओलीलाई टहलाउने कुनै वातावरण भेटिएन। तपाईँ हामी कहाँ टहलाउन सक्छौँ? हामीले अन्य नेताहरूले उसकै जोडीदारले त सकिरहेको छैन। किन नसके भन्दा मिलिजुली खानु परेन। ओली यहाँ सुन्नुहोस्, राज्य सत्तामा के हुन्छ मनोजी, मानव एकछिनलाई ओलीजीले प्रधानमन्त्रीजीले शक्तिशाली देखाउँदै जाने
भित्रभित्र खोक्रो बनाइराख्ने, किन पोल्टोमा त लानु पर्यो नि पैसा त बार्गेनिङ गर्नु पर्यो नि। त्यहाँको सट्टर हालिदिन्छु भन्छ भने बाहिरी प्रजातान्त्रिक व्यवस्थामा नेपालमा के हुन्छ भने पैसा लिनलाई आन्दोलन गरिन्छ, उतैबाट आउने हो पैसा। उही अस्ति मलाई एउटा सुझाव आएको थियो जनसेनाबाट, तपाईँले त सी आकारमा लड्नुपर्ने प्रचण्डजीसँग ओ आकारमा लड्नुभयो, अनि मैले भने म चुटिया हुँ सी आकारको लड्नु, सी आकार भने बुझ्नुभयो यो फौजी भाषा हो, जङ्गली फौजी भाषा हो कि मतलब यस्तो सी भयो भने यता त घेराबन्दी गर्ने, एक ठाउँमा त पस्ने अनि निस्किने, ढोका राख्नुहोस् भने के मतलब तपाईँले धेरै गर्नुभयो भने उसले बोलाउँछन्, तपाईँसँग केही बार्गेनिङ पैसा हुन्छ, लेनदेन गर्छन् भन्ने उहाँहरूको भनाइ थियो, जनसेना साथीहरूको सुझाव। मैले होइन म त ओ आकारमै लड्ने हो, मसँग लेन देनै केही छैन त, तपाईँ त पाउने आशा अझै हुनुहुन्छ 5 लाख पाएर, म त त्यो पनि छैन, दिएर भयभरको गुमाइसके मान्छे हो, मलाई त छैन, मलाई त सिधै घेराबन्दी गर्ने हो, लक्ष्मण रेखा पुरा ब्यान गरेर हानिदिने बस डिस्ट्रोय। उनले डिस्ट्रोय पोलिटिकली गरे भने म पनि पोलिटिकली र बढी नै डिस्ट्रोयमा जाने हो भने हाम्रो के हुन्छ भने त्यो सुझाउने बुझाउने मान्छे पनि हेर्नुहोस् न कस्तो किसिमको छन् भन्दाखेरि यसो घुर्क्याइराख ल्याइराख होइन, जो कालीबहादुर खाम कमरेडले कहिलेकाहीँ प्रचण्डले गरिहाल्नुहुन्छ उहाँ कमरेडले त्यो किसिमको यहाँ घुर्काउने राजनीति चलिरहन्छ, चल्नेवाला चाहिँ असोजसम्म जान्छ मनोज। थ्याङ्क यू भेरी मच सर, धन्यवाद।